नमस्कार हजुरको शुभ नाम? मेरो विक्रम पौडेल। यामाहाको सोरुममा कस्तो छ ग्राहकहरूको उपस्थिति? डेफिनेटली एउटा एक्साइटमेन्ट छ, किनभने हामीले नाडालाई स्पेसल फोकस गरेर दुईवटा तिनवटा नयाँ प्रडक्ट हामीले भित्राएको छौँ। जसरी हालचालै हामीले आइतबार एलओडीमा MT15 लन्च गऱ्यौँ, जुन चाहिँ नि एकदमै एन्टिसिपेटेड प्रडक्ट थियो, जसको चाहिँ नि इन्क्वायरीबाट लिएर सबै कुराहरू एकदमै राम्रो थियो र इट वाज ए ग्रान्ड सक्सेस। र अहिले स्टलको फ्लो पनि हेर्न सक्नुहुन्छ कि वी हेभ गट भेरी गुड इन्क्वायरीज रिगार्डिङ MT। त्यसरी नै हामीले नाडालाई फोकस गरेर R15V3 मोन्सुन एडिसन MotoGP एडिसन पनि हामीले लन्च गऱ्यौँ हिजो। र त्यसरी नै निकटको भविष्यमा हामीसँग 155cc NMAX भनी प्रडक्ट पनि चाँडै नै आउँदैछ। र यस यामा मिन्स फर एक्साइटमेन्ट होइन, टेक्नोलोजिकली भेरी साउन्ड प्रडक्ट र भेरी स्टाइलिस प्रडक्ट, युवा पुस्तालाई एकदमै मन परेको प्रडक्टहरू तपाईँले लाइनअपमा हेर्न सक्नुहुन्छ। नयाँ जुन तपाईँहरूको प्रडक्ट आएको छ त्यसमा चाहिँ कस्तो छ इन्क्वायरी कस्तो छ नयाँ प्रडक्ट? एकदमै राम्रो, सोचेभन्दा राम्रो इन्क्वायरी। र एज सेड लाइक हामीले अलमोस्ट 250 बढी बुकिङ्स लिइसकेका छौँ र अहिले नाडाको हाम्रो स्टलबाट पनि बुकिङहरू धमाधम भइरहेछ। नाडाकै लागि भनेर यामाले कुनै अफरहरू ल्याएको छ? त्यस्तो खासै त छैन, बट देन MT15 जुन हामीले प्राइस 424,900 हामीले जुन हामीले डिस्क्लोज गरेका छौँ, मेरो विचारले ग्राहकको लागि त्यही नै एउटा नाडा अफर त्यस्तो हामीलाई लाग्छ। र डेफिनेटली दसैँको स्किम हामीले सुचारू गरिसकेका छौँ र त्यो पनि एउटा नाडाको विशेष अफरको हिसाबमा छ। पछिल्लो समय चाहिँ यामाले अलिकति प्रिमियम बाइकहरूतर्फ पनि झुकाव देखाउँदै गएको, त्यो खालको बाइकहरू युवा पुस्ताहरूको लागि टार्गेट गरेर ल्याइरहेको जस्तो देखिन्छ, के छ कम्पनीको स्ट्राटेजी भन्दिनँ? अब डेफिनेटली अब नेपालको ग्राहकको झुकाइ भनेको दुई तिनवटा सेगमेन्टमा गइरहेछ। जसरी तपाईँको स्कुटरप्रति कस्टमरको रुचाइ बढिरहेछ भने प्रिमियम र प्रिमियम प्लस जस्तो 150-250cc प्रडक्टमा पनि युवा पुस्ताहरूको रुचाइ बढिरहेछ। त्यसले गर्दा सशर्त हेर्न सक्नुहुन्छ हामीसँग लाइनअपमा जस्तो तपाईँको 150cc हाम्रो FZS 2 हामीले अस्ति भर्खरै वैशाख महिनामा Version 3 पनि लन्च गऱ्यौँ विथ ABS। त्यसरी नै हामीले लगालग हामीले MT 115 पनि लन्च गऱ्यौँ र अहिले हामीसँग V3 लन्च गरिसकेपछि विथ ड्युअल ABS हामीले V3 मोन्स्टर एडिसन पनि लन्च गऱ्यौँ। सो लाइन हामीले हेर्दाखेरि, रेन्ज हेर्दाखेरि मेरो विचार प्रिमियम सेगमेन्टमा चाहिने यामा जतिको स्ट्रङ लाइनअप चाहिने कुनै कम्पिटिटर ब्रान्डको छ जस्तो मलाई लाग्दैन। र स्कुटरको रेन्जमा पनि रेजरा स्ट्रिट ऱ्याली र फसिनो एउटा इस्टाब्लिस प्रडक्टको रूपमा अलरेडी चिनिएको छ। सो नेपालको मार्केटलाई सुहाउँदो हिसाबले र नेपालको युवा पुस्तालाई लक्षित गरेर चाहिने यामाले विगतका दिनहरूमा चाहिने प्रडक्ट भित्राको भित्रै छ। सो आई बिलिभ यामाको फ्युचर धेरै नै राम्रो छ र जुन कस्टमरको एक्सपेक्टेसन छ त्यसलाई पनि डेफिनेटली मिट गरि नै रहेको छ। अब तपाईँहरूको सर्भिस सेन्टर लगायत धेरै ठाउँहरूमा तपाईँहरूले आफ्नो नेटवर्कलाई चाहिँ एकदमै बलियो बनाउनु भएको छ होइन? अब अहिले अब नाडा चलिरहेको छ, नाडामा चाहिँ किन यामाको स्थलमा आउनुपर्ने भन्नाले, जस्तो अब तपाईँहरूको जुन बिक्री केन्द्रहरू पनि धेरै ठाउँमा पुगिसकेकै छ होइन, अनि नाडामा नै चाहिँ किन आउनुपर्ने तपाईँहरूले आफ्नो तर्क के होला नि तपाईँहरूको? होइन, यो त एउटा अब अटोमोबाइलको महाकुम्भ नै भनिन्छ होइन। सो डेफिनेटली ब्रान्ड प्रेजेन्सको हिसाबले पनि हेर्नु पऱ्यो र यो कुरा अब ग्राहकहरूको एउटा ग्राहकहरूको मेन्टालिटी कस्तो हुन्छ भन्दाखेरि अटो सोमा के नयाँ कुरा आयो कि होइन, र उनीहरूले डेफिनेटली एउटै छाताको भित्र या एउटै भनौँ न रुफको भित्र चाहिने सम्पूर्ण प्रडक्ट हेर्न पाउँछन्, डिफ्रेन्ट ब्रान्ड्सको प्रडक्टहरू हेर्न पाउँ र उनीहरूलाई कस्तो हुन्छ भन्दाखेरि आज एउटा प्रडक्टको अरू प्रडक्टसँग कम्पेयर गर्दा उनीहरूले विभिन्न सोरुममा भिजिट गर्नुपर्ने स्थिति हुन्छ भने नाडामा आउँदाखेरि चाहिँ उनीहरूले डेफिनेटली एउटै छाताभित्र चाहिँ सबै प्रडक्टलाई हेर्न पाए, निहाल्न पाए र कम्पेयर गर्न पाए। सो द्याट इज वाट। अर्को कुरा चाहिँ ब्रान्डको जुन एउटा इक्विटीको कुरा हुन्छ, ब्रान्डको जुन एउटा स्ट्राटेजी भन्नुभयो तपाईँले, नाडामा आइसकेपछि चाहिने ग्राहकलाई एउटा हेर्ने मौका पनि पाए र ब्रान्ड प्रेजेन्सको कुरा हो डेफिनेटली, र नयाँ लन्च प्रडक्टको लागि चाहिने पनि यो एउटा राम्रो प्लेटफर्म हो। ग्राहकसँग त अब बजारमा त धेरै खालका विकल्प छन्, तपाईँहरू पनि स्ट्रङ कम्पिटिटर त हो, अरू पनि तपाईँहरूसँग कम्पिटिसनमा हुनुहुन्छ, किन यामाहा नै रोज्नुपर्ने? एक त यसको एउटा जापानिज ब्रान्ड हो, यामा इज इन्टरनेसनली रेकग्नाइज ब्रान्ड, एस्टाब्लिस प्रडक्ट होइन, र जति पनि लाइनअप हेर्नुहुन्छ यामाको, चाहे म FZS को कुरा गरौँ, R15 कुरा गरौँ, अहिले MT को कुरा गरौँ, यी सबैको लेगेसी चाहिने इन्टरनेसनल ब्रान्डसँग जोडिएको छ
र यामा इज इक्वली रिस्पोन्सिबल फर टेक्नोलोजी र कस्टमर सैटिस्फैक्शन रो नया नया टेक्नोलॉजी जस्तो हामीले एभीएस 150 सीसी में हमी पहिलो ब्रांड थियौ जुन लिएर आयौ हैन त्यसरी नै चाहिने निरंतर इनोवेशन र निरंतर कस्टमरलाई चाहिएको कुराहरु जुन कस्टमरले खोजेका कुराहरुलाई चाहिँ यामाले क्याटर गर्न सकिराको छ र यस आजको डेटमा पनि हामीले हाम्रो सर्भिसको तपाईको सटिस्फ्याक्सन लेभल पनि हेर्छम भने डेफिनेटली यामाको एकदमै राम्रो छ र कस्टमरहरु पनि सटिस्फाइड पनि छन् त्यसले गर्दाखेरि डेफिनेटली यस यामा धन्यवाद थ्याङ्क यू